साताभरिका कृषि विकास सम्बन्धी गतिविधि, बजार सूचना एवं मौसम सम्बन्धी जानकारीको सङ्गालो कृषि गतिविधि। नेपालमा खाद्य सुरक्षा विषयक गोष्ठी भाद्र 1 र 2 गते राजधानीमा सम्पन्न भएको छ। राष्ट्रिय सुरक्षा परिषद सचिवालयको आयोजनामा भएको कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले जनताको आधारभूत आवश्यकता पूरा गर्न प्रतिबद्ध रहेको बताउँदै खाद्यान्नको अभाव हुन नदिन उत्पादन बढाउने कार्यक्रमलाई जोड दिएको बताउनुभयो। कृषि तथा पशुपक्षी विकास मन्त्री मृगेन्द्र कुमार सिंह यादवले मुलुकमा औसत नेपालीलाई निर्धारण गरिएको दैनिक न्यूनतम आवश्यकताका लागि खाद्यान्न पर्याप्त भए पनि खाद्य असुरक्षा भने कायमै रहेको बताउनुभयो। साथै उहाँले खाद्यान्न प्रयोगमा सर्वसाधारणको पहुँच नहुनु, सर्वसुलभ र गुणस्तरको नहुनु, जलवायु परिवर्तनका असर, कृत्रिम अभावले उत्पादनमा पुर्याएको असर लगायतका कुराहरूले खाद्यान्नको आपूर्तिमा अनिश्चितता देखिएको बताउनुभयो। सबै मानिसले सबै समयमा भौतिक तथा आर्थिक रूपले पर्याप्त, सुरक्षित तथा पोषणयुक्त खानामाथि पहुँच गराए उनीहरूको भोजनको आवश्यकता र रोजाइको खाना परिपूर्ति भई सबल र स्वस्थ जीवन जिउन सकुन् भन्ने अभिष्ट कृषि तथा पशुपक्षी विकास मन्त्रालयले गरेको छ। 15औं वर्षीय योजनामा उल्लेख भए बमोजिम नेपालमा 21% जनसङ्ख्याले अझै पनि पर्याप्त खाना खान पाएको अवस्था छैन। खाद्य आवश्यकताको आधारको सुरक्षा स्थितिमा रहेका घर परिवार केवल 48.2% मात्र रहेको छ। सामान्य मानिसले आफ्नो दैनिक क्रियाकलापहरूमा सक्रिय रहनको लागि प्रति व्यक्ति प्रतिदिन न्यूनतम 2200 क्यालोरी शक्ति आवश्यक मानिएको छ। 1800 क्यालोरी भन्दा कम हुने गरी प्राप्त भएको अवस्थालाई गम्भीर किसिमको खाद्य असुरक्षा भनी परिभाषित गरेको छ। विश्व ब्याङ्कको यस व्याख्या अनुसार नेपालमा कुल जनसङ्ख्याको 7.8% जनसङ्ख्या गम्भीर खाद्य असुरक्षित अवस्थामा रहेको देखिन्छ। खाद्य सुरक्षाको मुख्य सवाल खाद्यान्नको उपलब्धता नै हो। खाद्य उपलब्धताको हिसाबले अब 2078-79 मा प्रति व्यक्ति 369 केजी खाद्यान्न उत्पादन भएको अनुमान छ। यस उत्पादनबाट बिउ, पशुआहार, भण्डारण तथा पशुधन नोक्सानी आदि कटाएर प्रति व्यक्ति अनुमानित 257 केजी उपभोग योग्य खाद्यान्न उपलब्ध भएको अनुमान छ। खाद्यान्न उपलब्धताको यो परिमाण औसत नेपालीका लागि निर्धारित गरिएको दैनिक न्यूनतम आवश्यक शक्ति प्राप्तिको लागि पर्याप्त नै हुन आए तापनि खाद्यान्नको प्रयोग अखाद्य हुनु, खाद्यान्नमा आम साधनको पहुँच नहुनु, खाद्यान्नको सुलभता तथा गुणस्तर, प्राकृतिक स्रोत साधनको दोहन, निरन्तर जस्तो दोहोरिने विपत्तिहरू, जलवायु परिवर्तनका बढ्दो असर, कृत्रिम अभावले उत्पादनमा पुर्याएको जोखिम, कोभिड जस्तो महामारी, द्वन्द्व राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा कृषि सामग्रीको मूल्य उतार चढावले आपूर्तिमा अनिश्चितता, युवा शक्तिको कृषिबाट पलायन तथा जमिनको बाँझोपन, विभिन्न किसिमको रोग तथा कीराहरूको आक्रमण आदि हाम्रा खाद्य सुरक्षामा देखिएका चुनौतीहरू हुन्। गोष्ठीमा रक्षा मन्त्रालयका सचिव तथा राष्ट्रिय सुरक्षा परिषद सचिवालयका संयोजक किरण राज शर्माले यस प्रकारको गोष्ठी पहिलोपटक आयोजना गरिएको जानकारी दिनुहुँदै खाद्य सुरक्षा मानव सुरक्षासँग मात्र नभई समग्र विकाससँग प्रत्यक्ष जोडिएको उल्लेख गर्दै यस्ता कार्यक्रमले खाद्य सुरक्षाको अवस्थालाई दर्शाउने बताउनुभयो। शारीरिक र मानसिक रूपमा सक्रिय जीवनका लागि खाद्यान्न आधारभूत आवश्यकताको रूपमा लिइन्छ। मानव बुझिने राष्ट्रिय विकास र समृद्धिको सम्वाहक हुने भएकोले
खाद्य सुरक्षा केवल मानव सुरक्षासँग मात्र नभई समग्र विकास प्रणालीसँग प्रत्यक्ष जोडिएको विषय हो। दोस्रो विश्वयुद्ध पश्चात जनसङ्ख्याको तीव्र वृद्धि, प्राकृतिक प्रकोप, खाद्यान्न स्रोतहरूको सीमितता, गुणस्तरीय खाद्य पदार्थ र भोकमरीबाट आक्रान्त रहेपछि विश्वव्यापी रूपमा खाद्य सुरक्षाको अवस्था र महत्त्वको बोध भएको पाइन्छ। कार्यक्रममा कृषि उत्पादन तथा खाद्य सुरक्षा र पोषणका बारेमा विभिन्न प्रस्तुतिकरण गरिएको थियो। कृषि सूचना तथा प्रशिक्षण केन्द्रको आयोजनामा कृषि योजना तर्जुमा तथा व्यवस्थापन विषयमा आधारभूत सेवाकालीन तालिम सुरु भएको छ। राजपत्राङ्कित तृतीय श्रेणी वा सो सरहका अधिकृत कर्मचारी सहभागी रहेको तालिम भाद्र 6 गतेदेखि हरिहर भवनमा सुरु भएको हो। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माले वृहत विकाससँग जोडिने र क्षमता सिप अभिवृद्धि हुने हुँदा तालिम महत्त्वपूर्ण हुने बताउनुभयो। महत्त्वपूर्ण कुरा के हो भने यो तालिमले तपाईहरुलाई एउटा मूल्याङ्कनको लागि एउटा अङ्क भारसहित मात्र नपठाएर तपाईहरुमा भएको क्षमता र जुन किसिमको स्किल छ त्यसको अभिवृद्धि हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। यो तालिममा सहभागी भए पश्चात तपाईले हिजो गरेको कार्य सम्पादन र भोलि गर्ने कार्य सम्पादनमा फरक आउनुपर्छ, निखार आउनुपर्छ, अनुभवले यसलाई चाहिँ खार्नुपर्छ। यो मेन विशेषता हो यो तालिमको। किनभने तपाईँ 35 दिनसम्म लगातार निरन्तर तपाईहरुलाई एकदम दक्ष अनुभवी राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा तालिममा दखल प्राप्त गरेका व्यक्तित्वहरूले आएर तपाईहरुसँग अनुभव आदान प्रदान र तपाईहरुलाई ज्ञानको चाहिँ अनुभव साझेदार गर्नुहुन्छ। त्यसले तपाईहरुको पनि व्यक्तिगत निखारता पनि आउनेछ भन्ने मैले अपेक्षा गरेको छु। यी 3-4 कुराहरू चाहिँ यो तालिमले तपाईहरुलाई दिनेछ। कृषि विभागका महानिर्देशक डाक्टर रेवती रमण पौडेलले कार्यक्षमता बढाउन र पछिल्ला प्रविधिहरू सिकाइने हुँदा तालिम फाइदाजनक हुने बताउनुभयो। करियर डेभलपमेन्टको एउटा पाथको रूपमा पनि यसलाई हामीले लिन्छौँ। मलाई जहाँसम्म लाग्छ यसले तपाईको कार्यक्षमता अहिले भइरहेको कार्यक्षमतामा पनि थप योगदान गर्छ, जसले गर्दाखेरि तपाईले कामलाई प्रभावकारी रूपमा सञ्चालन गर्नको लागि अहिले आएका नयाँ प्रविधिहरू के छन् हैन, नयाँ चाहिँ सुशासनदेखि लिएर हामीले चाहिँ म्यानेजमेन्टका कुराहरू, मोनिटरिङ इभ्यालुएसनका कुराहरू, प्रोजेक्टलाई कसरी चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने कुराहरू ठुलो फ्राकिलो दायरामा चाहिँ आजको यो 35 दिने जुन आज उद्घाटन हुन गइरहेको छ यो सेसनका विभिन्न चरणहरूमा तपाईले चाहिँ पाउनुहुनेछ। प्रोजेक्ट डेभलपमेन्टका एक्सर्साइजहरू हुनेछन् जस्तो लाग्छ मलाई। र अनि फिल्ड ट्रिपहरू, फिल्ड भिजिटहरू, जस अलिकति ब्रड स्पेक्ट्रममा चाहिँ तपाईँले यो तालिमहरू पाउनुहुन्छ। अब यो तालिमलाई एकदम प्रभावकारी रूपमा इन्टरेक्टिभ हिसाबले चाहिँ सञ्चालन हुन्छ। कृषि सूचना तथा प्रशिक्षण केन्द्रका प्रमुख ईश्वरी प्रसाद पाण्डेले तालिमलाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्नेतर्फ केन्द्रको सदैव जोड रहने उल्लेख गर्नुभयो। वर्षको पहिलो ट्रेनिङ तपाईँहरूबाट सुरु गर्दैछौँ। हामीले सकेसम्म राम्रै ट्रेनरहरू ल्याउने कोसिस गर्छौँ। सकेसम्म भए मध्येका यहाँहरूसँग त्यस्तो कुनै इन्ट्रेस्टेड विषय छ र मान्छे पनि त्यस्तै छ भने त्यो पनि हामीलाई दिउँ, हामीले एप्रोच गर्छौँ। यो बसाइ 35-38 दिनको हुन्छ। 30 दिन हाम्रो कार्य दिन हो। 35-38 दिन बिदा जति थपिँदै जान्छ त्यति थपिँदै जान्छ। अपाङ्गता भएका महिलाहरूको लागि सञ्चालन गरिएको अर्ग्यानिक खेती तथा स्थानीय कुखुरा पालन सम्बन्धी तालिम भाद्र 2 गते ललितपुरको सुनाकोठीमा समापन भएको छ। शारीरिक रूपमा अशक्त भए पनि ज्ञान सिप दियो भने महिलाहरू स्वावलम्बन र स्वरोजगार बनाउने उद्देश्यले तालिमको आयोजना गरिएको हो। लामो समयसम्म सञ्चालन भएको तालिमले आम मानिसमा सकारात्मक धारणा बनाउने हुँदा आगामी वर्ष कृषि ज्ञान केन्द्र ललितपुरले लक्षित वर्ग विशेष कार्यक्रम सञ्चालन गर्ने केन्द्रका प्रमुख नारायण कुमार श्रेष्ठले प्रतिबद्धता व्यक्त गर्नुभयो। अब 3 महिना भनेको एउटा सिजनभरि दिइने तालिम। यो तालिम भनेको धेरै गाह्रो तालिम हो र हामीले हाम्रा प्राविधिकहरू, हाम्रा कृषकहरूलाई पनि यस्तो किसिमको तालिमहरू, एउटा सिजनल तालिमहरू जसलाई हामी
एकीकृत शत्रुजी व्यवस्थापनको तालिमहरू भन्छौँ। त्यो चाहे त्यो तरकारीमा होस्, चाहे अब अन्नबालीमा होस्, एउटा सिजनभरि तालिम दिएर त्यस्ता प्राविधिकहरूलाई, कृषकहरूलाई त्यो बाली अवधिभरको एउटा सम्पूर्ण ज्ञानहरू दिएर उहाँहरूलाई चाहिँ एउटा सक्षम बनाउने चाहिँ कार्यक्रम। हामीले कार्यक्रम यो लक्षित समूह भनेर नछुट्याए पनि त्यो कार्यक्रममा सबैले भाग लिन पाउँछ। यदि भ्यालीभित्रका तपाईँहरू कुनै इच्छुक हुनुहुन्छ भने त्यो कार्यक्रममा सहभागी हुन सक्नुहुन्छ भने, अथवा यहाँहरूले देखेको कोही त्यस्तो व्यक्तिहरू हुनुहुन्छ भने त्यो सूचना निस्केको बेलामा तपाईँहरूले त्यहाँ निवेदन राख्नुभयो भने होइन, त्यस्तो व्यक्तिहरूलाई हामी प्रायोरिटी दिएर ती कार्यक्रमहरू चाहिँ हामीले दिन सक्छौँ। यही कार्यक्रमभित्रबाट पनि दिन सक्छौँ जुन चाहिँ हामीसँग लक्षित कार्यक्रमहरू अहिले नआएको अवस्थामा पनि। र अर्को वर्ष हामीले चाहिँ म के प्रतिबद्धता गर्छु भने अर्को वर्ष मैले यो जुन देखेँ यहाँहरूको चाहिँ इफोर्ट यसले पक्कै पनि गर्न सकिन्छ। 3 महिनासम्म सञ्चालन गरिएको तालिमको सक्षमता विकास समाज नेपाल, रोटरी क्लब पाटन, सिजन अर्ग्यानिक र द रोज इन्टरनेसनल फन्ड फर चिल्ड्रेन संस्थाहरूको समन्वय तथा सहकारी रहेको थियो। मेरो त जग्गा होइन, मैले यहाँबाट धेरै आधुनिक कृषि तालिममा मैले धेरै सिकिसकेको छु। तर पनि यसभन्दा मलाई चाहिँ एकदम खास मलाई पौसी खेती गर्नको लागि चाहिँ एकदम रहर छ। मैले आज पनि भिजिट गरेर आएँ फिल्डमा, एकदम राधा ढकाल म्यामको गएर एकदम राम्रो लाग्यो मलाई। आजदेखि झन् धेरै उत्साह भयो। अरू त अब गर्छु होइन, रेन्टमा लिएर गर्ने मेरो योजना त छ। तर पनि अब रेन्टभन्दा पनि अझै आफ्नै जग्गामा थोरै जग्गामा पनि गर्न सकिन्छ भन्ने एकदम मैले यो आत्मविश्वास पाएँ। धेरै खुसी छु र यस एडसन संस्थालाई धेरै धेरै धन्यवाद। अपाङ्गता भएका व्यक्तिहरूलाई सक्दैन गर्दैन बिचराबाट जब हेर्न सुरु गरिन्छ, हामीले आफ्नो प्रतिफल देखाउन जबसम्म सक्दैनौँ समुदायले पत्याउँदैन। हामी जहिलेसम्म इन्क्लुजनको कुरा गर्छौँ, हामीले कृषि गर्नलाई दिमाग कति खियाउनुपर्छ भन्ने कुराहरू उहाँहरूले सिक्नु भएको छ। त्यो कुराको प्रतिफल, त्यो कुराको लगानी गरेर उहाँहरूले जुन रिजल्ट निकाल्नुहुन्छ त्यो रिजल्टको परिणाम हामीले देखाउन सक्यौँ भने बल्ल हामी समावेशी हुन सक्छौँ, बल्ल समुदायले समाजले हामीलाई पत्याउन सक्छ। तर त्यो सुरुवाती नै गर्न नदिने परम्परा थियो हिजो। त्यो परम्परालाई चिर्दै योभन्दा अगाडि 6 जनाले गरे होइन, अहिले हामीसँग 6 जना भाइ बहिनी हुनुहुन्छ। उहाँहरूको प्रतिफल निकाल्नलाई चाहिँ हामी सबैको लगानी हुन चाहिँ जरुरी छ। ठाउँमा म जाँदा भनिरहँदा उनीहरूले कृषिमा गर्न सक्दैन भन्दा हामीसँग यो उदाहरण छ भनेर यो उदाहरण देखाउन सक्छु मैले, किनभने यसले अर्कोलाई हामीले चाहिँ मोटिभेट गर्न सक्छौँ, अर्को प्रतिफल निकाल्न सक्छौँ। अपाङ्गतालाई चाहिँ अब यसै पनि अलिकति फिजिकली, त्यसपछि फेरि मेन्टली हरेक हिसाबले मान्छेले चाहिँ परिवारदेखि नै अब एक्टिभली काम गर्न नसक्ने, बोझ उठाउन नसक्ने, शारीरिक श्रम गर्न नसक्ने भन्ने खालको चाहिँ एक खालको ट्यागै लगाइदिने कि अलिअलि गर्न खोज्नेलाई पनि त सक्दैनस्, लड्छस्, यो हुन्छ, एउटा आँखा त उ भएको छ अर्को आँखा पनि जाला, एउटा खुट्टा त उ भएको छ अर्को खुट्टा पनि जाला भन्ने अलिकति मायाले भनौँ कि अब माया आफ्नो ठाउँमा होला, तर अलिकति कहिलेकाहीँ ओभर प्रोटेक्सन, कहिलेकाहीँ अविश्वास, कहिलेकाहीँ चाहिँ अलिकति त्यो ब्यारियरहरू क्रिएट गरिदिने परिवारबाट। किनभने म आफूलाई पनि त्यो थाहा छ, कति कुरा गर्न मन लाग्थ्यो र पनि गर्न पाइँदैन थियो होइन पहिला। इन्क्लुसिभ चाहिँ यो कृषि उद्यमशीलता र कार्यक्रमहरू चाहिँ समावेशी हुनुपर्छ। खेती जे जस्तो खेती गरिन्छ त्यहाँ पनि अपाङ्गता मैत्री हुनुपर्छ, पहुँच योग्य हुनुपर्छ, त्यसमा पनि इक्विपमेन्टहरू पनि हामीले युज गर्न सक्ने हुनुपर्छ। अपाङ्गता भएका व्यक्तिको जग्गा हुने तर खाली जग्गा प्रयोगमा नआउने हुँदा तालिमले ज्ञानको ज्योति दिएर स्वरोजगार सिर्जना गरेको सक्षमता विकास समाज नेपालकी कार्यकारी निर्देशक निर्मला ग्यावलीको भनाइ छ। सबै अपाङ्गता भएका व्यक्तिलाई आफ्नो क्षमताको विकास गरी कसरी स्वावलम्बी बनाउने भन्ने चाहिँ हाम्रो चिन्तन थियो र त्यसमा हामीले नेपाल कृषि प्रधान देश र नेपालका ऊर्जावान जमिनहरू बाँझो बस्नुपर्ने अवस्था, अपाङ्गता भएका व्यक्तिहरूमा पनि परिवारमा जग्गा भएको तर पनि अपाङ्गता भएका व्यक्तिहरूको सिपको सदुपयोग हुन नपाएको अवस्थालाई मध्यनजर गर्दै अब अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिँ व्यावसायिक तालिम मार्फत, कृषि मार्फत पनि स्वावलम्बी बनाउन सकिन्छ भन्ने अवधारणा लिएर सक्षमता विकास समाज नेपाल, द रोज इन्टरनेसनल फन्ड फर चिल्ड्रेन, रोटरी क्लब अफ पाटन र सिजन अर्ग्यानिक 4वटा संस्था मिली उहाँहरूलाई चाहिँ 3 महिने कृषि सम्बन्धी
अर्ग्यानिक भेजिटेबल ग्रोइङ अथवा अर्ग्यानिक तरकारी खेती र स्थानीय कुखुरा पालन पोल्ट्री फार्मिङ ट्रेनिङ दिएर स्वावलम्बी बनाउने उद्देश्यले हामीले चाहिँ यो कृषिको कार्यक्रम सुरुवात गरेका छौँ। आजका दिनमा हामीले 12 जना व्यक्तिहरूलाई चाहिँ ग्रेजुएट गराइसक्यौँ र उहाँहरूले समाजमा गएर आफ्नो परिवारमा गएर जसले सक्नुहुन्छ उहाँहरू प्रत्यक्ष रूपमा संलग्न भएर चाहिँ तालिम दिनु कृषि नयाँ विधिले कृषि गर्नुहुन्छ नयाँ प्रविधिले जसले खेतमा गएर जान सक्नुहुन्न आमा बुवा दिदीभाइ दाजुबहिनीलाई ज्ञान दिएर ज्ञानको ज्योतिले आधुनिक कृषि गरेर चाहिँ राष्ट्रलाई हराभरा बनाउन सहयोग गर्नुहुने छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ। यो कार्यक्रम हामीले 7 प्रदेशमा नमुना कार्यक्रमको रूपमा लाने उद्देश्य लिएका छौँ। यो चाहिँ 2 वर्षे पाइलट प्रोग्राम हो। तालिममा 6 जना शारीरिक अशक्त भएका महिलाहरूको सहभागिता रहेको थियो र हालसम्म यो तालिम 12 जनाले लिइसक्नु भएको छ। नहीं होई छै जलावेला गोबर गोईठा बना के खेत बाड़ी में गोबर मल अभाव करा के प्रयोग कैला से गोबर मल उर्वर खेतवारी कृषि उत्पादन बढ़ा के खुशहाल बनाओ घर बारी छोड़ो अखने से गोईठा जलावे के आदत प्रयोग करो गोबर मल जमीन के गुण सुधरत जमीन के गुण सुधरत हाँ जमीन के गुण सुधरत। गोबरलाई गुइठा नबनाऊ खेती गरिएको जमिनमा प्रयोग गरेर माटोलाई उर्वर र उत्पादनशील बनाऊ। नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय कृषि सूचना तथा प्रशिक्षण केन्द्र हरिहर भवन। साताभरिका कृषि विकास सम्बन्धी गतिविधि बजार सूचना एवं मौसम सम्बन्धी जानकारीको सङ्गालो कृषि गतिविधि।